नमस्कार, म मोनिका सिंह। स्वागत छ इनसाइड स्टोरीमा। कोरोना भाइरस महामारीले विश्वलाई आक्रान्त पारेको छ। सँगै आशा जगाउन कोरोना विरुद्ध खोप पनि विकास भइसकेको छ। तर ती खोप कुन मुलुकले कसरी प्राप्त गर्छन्? शक्ति राष्ट्रले खोपमाथि कसरी आधिपत्य जमाउँछन्? महामारीमा विश्वका जनता तडपिरहँदा शक्ति र धनी राष्ट्रहरू खोपको व्यापार कसरी गर्छन्? जीवन रक्षा गर्नुपर्ने दायित्व बोकेको WHO कसरी धनी राष्ट्रको चङ्गुलमा फस्छ? अहिले कोरोना भाइरस महामारी फेरि एकपटक देखा परेको छ। आजको इनसाइड स्टोरीमा यसैलाई समेट्ने प्रयास गरेका छौँ। कोरोना भाइरसको महामारीले विश्व अर्थतन्त्रलाई फितलो बनाएको छ। विभिन्न देशमा नयाँ भेरिएन्टको कोरोना भाइरस देखिएको छ। विश्व स्वास्थ्य सङ्गठन WHO का अनुसार अहिलेसम्म UK, दक्षिण अफ्रिका, ब्राजिलियन र भारतीय भेरिएन्ट भेटिएको छ, जुन मूल भाइरसभन्दा तीव्र रूपमा फैलिने र अझै सङ्क्रामक रहने WHO को दावी छ। तर यति बेला भारतीय भेरिएन्ट तीव्र रूपमा बढ्दै गएको र हालसम्म यो 44 वटा भन्दा बढी देशहरूमा फैलिसकेको बताइएको छ र उक्त भेरिएन्टले विश्वका लागि चिन्ताजनक अवस्था निम्त्याएको WHO को ठम्ब्याइ छ। भारतमा गत वर्ष अक्टोबरमा फेला परेको B.1.617 भेरिएन्ट WHO का सबै 6 क्षेत्रका देशहरूमा फैलिएको स्वास्थ्य एजेन्सीले रिपोर्ट गरेको छ। यसबाहेक उक्त भेरिएन्ट अन्य देशहरूमा पनि फेला परेको सूचना प्राप्त भएको WHO ले जनाएको छ। यसैगरी भारत बाहेक उक्त भेरिएन्टले सबैभन्दा बढी बेलायतलाई प्रभाव पारेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। तर महामारीलाई शक्ति राष्ट्रले लम्ब्याइरहेको ती सञ्चार माध्यमहरूले आरोप लगाएका छन्। यो सबै सन् 2020 मेमा सुरु भयो, जब अमेरिकाले एउटा सम्झौता गर्यो। उसले $1.2 मिलियन ब्रिटिस औषधि निर्माता एस्ट्राजेनेकालाई कोरोना विरुद्ध खोपको अनुसन्धानलाई गति दिन उक्त धनराशि दियो। यसको सट्टामा एस्ट्राजेनेकाले अमेरिकालाई खोप सुरक्षित र प्रभावकारी रहे 300 मिलियन डोज दिने वाचा गर्यो। त्यही महिनाको सुरुवातमा युकेले पनि 90 मिलियन डोज सुरक्षित गर्न उही कम्पनीसँग त्यस्तै सम्झौतामा हस्ताक्षर गर्यो। यी प्रकारका लेनदेनलाई जहाँ एक देशले अर्को देशको कम्पनीसँग सम्झौता गर्छ, त्यसलाई द्विपक्षीय सम्झौता भनिन्छ र सन् 2020 मा अर्थतन्त्र धनी भएका देशहरूले यस्ता सम्झौता धेरै गरे। यी अर्बौं डलरको धनराशिले खोप अनुसन्धानलाई मद्दत पुर्यायो र विश्वलाई खोप उत्पादन गर्न मद्दत गर्यो। तर उक्त धनराशिले खोप कहाँ जाने भन्ने बारेमा पनि निर्धारण गर्छ। जनवरी 2021 सम्म फाइजर बायोनटेकले उत्पादन गरेको 96% जुन यही वर्षको अन्तिमसम्म उत्पादन गर्नुपर्ने थियो, त्यो खरिद भइसकेको थियो र मोडर्नाको 100% खोप बिक्री भइसकेको छ। विश्वव्यापी 16% जनसङ्ख्याको प्रतिनिधित्व गर्ने देशहरूले सबैभन्दा बढी आशाजनक खोप बिक्री विकासकर्ताहरूको आधा भन्दा बढी डोजहरूको बुकिङ गरे, जसले गर्दा धनी देशहरूले खोपहरू पाए र गरिब देशहरूले पाएनन्। ब्राजिल र भारतको स्वास्थ्य प्रणाली सीमाभन्दा पर धकेली र यति बेलै अमेरिकाले छिटो खोप अभियान सुरु गर्यो। शक्ति राष्ट्रहरूले गरेको सम्झौताकै कारण अहिले खोप विकसित भएर ती खोपहरूलाई विश्वभरि पुर्याउन गाह्रो भइरहेको छ। सन् 2009 मा विश्व स्वास्थ्य सङ्गठनले स्वाइन फ्लूलाई महामारीको रूपमा घोषणा गर्यो। आफूहरूले खोप सुनिश्चित र सुरक्षित गरेपछि शक्तिशाली देशहरूले WHO लाई कम आय हुने देशहरूका लागि भनेर 12 मिलियन डोज दिने वाचा गरे। तर शक्ति राष्ट्रहरूले त्यति बेला मात्र खोप दिए जब तिनीहरूलाई स्वाइन फ्लूको महामारी गम्भीर नभएको बुझे। समस्याको सुरुवात खोपको बजारबाट सुरु हुन्छ। विकासदेखि निर्माण र वितरणसम्म कुनै पनि देशले खोप प्राप्त गर्नु एक बहुचरणीय प्रक्रिया हो। प्रारम्भिक विकासकर्ता र आपूर्तिकर्तासँग द्विपक्षीय सम्झौता गरेर धनी देशहरू यस प्रक्रियामा संलग्न हुन्छन् र लाइन लागेर बस्छन्। तर आपूर्ति गरेको कुनै पनि खोपले काम गर्ने वा नगर्नेमा कुनै ग्यारेन्टी हुँदैन। यदि खोप असफल भयो भने अर्बौं डलरको लगानी डुब्ने सम्भावना हुन्छ। यस्तै जोखिमलाई कम गर्न धनी देशहरूले थुप्रै विकल्पमा लगानी गर्छन् र आपूर्तिकर्ता देशहरूले आफ्नो जनसङ्ख्यालाई थुप्रै पटक पुग्ने खोपमाथि हैकम जमाउँछन्। सन् 2021 मार्चसम्म क्यानाडाले 300 मिलियन भन्दा बढी खोपको डोज सुरक्षित गर्यो,
जुन उनीहरूको जनसङ्ख्यालाई 5 पटकसम्म लगाउन पुग्छ र अमेरिकाले गरेका सम्झौताले उसका जनसङ्ख्यालाई कम्तीमा पनि 2 पटक लगाउन पुग्छ। 1 वर्ष पहिले अप्रिलमा अमेरिकाले एस्ट्राजेनेकाको 300 मिलियन डोज सुरक्षित गरे पनि उक्त खोपले अझैसम्म देशमा प्रयोगका लागि अनुमति पाएको छैन। तर फाइजर र मोडर्नाको कोरोना खोप जुन अमेरिकी सरकारले विकल्पको रूपमा पूर्व खरिद गर्यो, त्यही खोप नै अधिकांश अमेरिकी जनसङ्ख्यालाई लगाउन पर्याप्त छ। थुप्रै देशले यस्तो विकल्पमा वा खोपको पूर्व खरिदमा लगानी गर्न सक्दैनन्। यसैले उनीहरू खोपको अनुमोदन प्रक्रियासम्म पर्खन्छन् र त्यस बेलासम्म नेपाल जस्ता गरिब वा लगानी नगरेका देशहरू खोपको वितरण प्रक्रियाको लामो लाइनको पछाडि पर्छन्। उदाहरणका लागि पेरुले एस्ट्राजेनेकासँग द्विपक्षीय सम्झौता गरे पनि उसले कमसेकम सेप्टेम्बरसम्म खोपको डोज पाउने छैन। के खोप ड्रग कम्पनीले प्राथमिकतामा नराखी निर्माताहरूले थुप्रै धनराशि कमाउन सक्छन्? हुन सक्छ। एक कार्यक्रम अन्तर्गत देशहरू र खोप बनाउने औषधि कम्पनीहरूको बीचमा मध्यस्थको रूपमा काम गर्ने डिजाइन गरिएको छ, जसलाई कोभ्याक्स भनिन्छ। विश्व स्वास्थ्य संगठन लगायत 3 देशव्यापी स्वास्थ्य समूहले गठित गरेको यो पहल हो र यसको मुख्य उद्देश्य भनेको 92 मध्यम र कम आयन भएका देशहरूलाई खोप प्रदान गर्नु हो, किनभने यी देशहरूले खोप निर्माण तथा विकासको सम्झौतामा लगानी गर्न सक्दैनन्। कोभ्याक्सले 2 सिस्टममा काम गर्छ। पहिलो, उच्च आय भएका देशहरूलाई एकै पटकमा धेरै खोपहरू खरिद गर्न र यसको पहुँचसम्म अनुमति दिन्छ, जसमा एक देशले 2 बिलियन एस्ट्राजेनेकालाई दिनुको सट्टा उसले उक्त पैसा कोभ्याक्सलाई दिन्छ र कोभ्याक्सले उक्त पैसा विभिन्न खोप खरिद गर्नका लागि प्रयोग गर्छ। यो तरिकाले यदि 1 वा 2 खोप प्रारम्भिक चरणमा असफल भए पनि यसमा घाटा हुँदैन। पोर्टफोलियोमा भएका अन्य खोपहरूले यसलाई पूर्ति गर्छ। यो एक बहुपक्षीय प्रणाली हो र यसमा द्विपक्षीय सम्झौतामा भन्दा धेरै जोखिम कम हुन्छ। यसका अनुसार कोभ्याक्सले विशाल क्रय शक्ति प्रयोग गर्ने निर्माता र विकासकर्तासँग सम्झौता गरी वैश्विक स्तरमा लागतलाई घटाउने र खोप विकासका लागि लगानी गर्ने गर्छ। कोभ्याक्सको दोस्रो सिस्टम अन्तर्गत कम आम्दानी हुने देशहरूका लागि खोपहरू खरिद गर्ने र यसको लागत शक्ति राष्ट्र र परोपकारी संस्थाको अनुदानद्वारा हुने गर्छ। अमेरिकाले मात्र कोषमा $4 बिलियन लगानी गरेको छ। खोपहरू उपलब्ध हुने बित्तिकै कोभ्याक्सले तिनीहरूलाई एकै पटक सबै देशहरूमा हस्तान्तरण गर्छ। यसले धनी र गरिब देश सबैले उचित हिस्सा पाउँछन्। कोभ्याक्सको उद्देश्यलाई प्राप्त गर्न र यसको बहुपक्षीय प्रणाली प्रयोग गर्न प्रायजसो सबै देशहरू सहभागी हुनुपर्दछ। तर धेरै देशहरूले पहिले नै द्विपक्षीय सम्झौतामा लगानी गरिसकेका छन्। कोभ्याक्स महामारी सुरु भएको 1 महिनापछि मात्र गठन भएको थियो। त्यसैले द्विपक्षीय सम्झौतामा लगानी गरिसकेका देशहरूलाई कोभ्याक्समा सहभागी हुन प्रोत्साहन कम थियो। तर तिनीहरू अर्थात् शक्ति राष्ट्र बिना कोभ्याक्सलाई फन्ड नपुग्ने भएकाले दुवै तरिकाले कोभ्याक्समा सम्मिलित हुन दियो, जसकारण धनी देशहरू पनि यसमा सम्मिलित हुन पाउने र आफ्नो द्विपक्षीय सम्झौताहरू राख्न पाउने भए। तसर्थ शक्ति राष्ट्रले कम समयमा धेरै खोप पाउँछ। उदाहरणका लागि अमेरिकाले कोभ्याक्सलाई बढी पैसा सहयोग गरेको छ र खोप विकास गर्ने लाइनमा पनि ऊ पहिलो स्थानमा आफ्नो डोजका लागि कुर्दैछ। यसै गरी अमेरिका र युके दुवैले कोभ्याक्सलाई आफूलाई चाहिएको भन्दा बढी डोज भयो भने अन्य देशहरूलाई दिने बाचा गरिसकेका छन्। तर यी दुवै देशले कहिले दिने भन्ने बारेमा कुनै स्पष्टीकरण पेश गरेका छैनन्। यसको मतलब अमेरिका जस्ता धनी देशहरूले कसलाई कुन खोप दिने, कहिले दिने, कसरी दिने स्वयं निर्णय गर्दछन्। यसमा विश्लेषकहरूले शंका व्यक्त गरेका छन्। आफूले गरेको 2 बिलियन डोजको प्रतिबद्धता कोभ्याक्सले पूरा गर्ने हो कि होइन भनेर विश्लेषकहरू आफै अन्योलमा परेका हुन्। यसैबीच अप्रिलमा कोभ्याक्सले आधा रकमको खोप मात्र खरिद गरेको छ र उसले उक्त 45 मिलियन डोजहरू वितरण गरिसकेको छ। तर कोभ्याक्सको उद्देश्य कस्तो हुने हो भन्ने विशेषज्ञहरूको चासो छ र यो सबैभन्दा चुनौतीपूर्ण रहेको उनीहरूको बुझाइ छ। यसैगरी विज्ञले कोभ्याक्सले आफ्नो पहिलो चरणको उद्देश्यलाई नै प्राप्त नगर्नेमा शंका छ। सीमित निर्माणदेखि वितरणसम्म खोपको ठूलो चेन छ। खोप असमानता केवल द्विपक्षीय सम्झौता भन्दा ठूलो छ।
यो प्रक्रियाको प्रत्येक चरण हो। सीमित निर्माणदेखि वितरणसम्म खोपको ठूलो चेन छ जुन गरिब राष्ट्रले सोच्न पनि सक्दैन। यसैगरी खोपको बौद्धिक सम्पत्ति चोरी भयो भनेर पनि अन्तर्राष्ट्रिय स्तरमा आलोचना भइरहेको छ। आजको इनसाइड स्टोरीबाट बिदा हुन्छु। अर्को इनसाइड स्टोरी लिएर फेरि पनि उपस्थित हुने नै छु। धन्यवाद।